हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। म बजार जान लाग्छु। म चाहिँ नुहाएर चत्तपारामा राम्रो भएर बजार चढाइछु। यो पनि भरि तरुनी पल्टिरहन्छ यो मान्छे। यो चाहिँ मेरो भ्लग हो, यहाँबाट स्टार्ट हुन्छ। अब अटोमा चढेर जाने हो, अटो आउँछ। बाटोमा हेर्दै गरौँला, रमाउँदै गरौँला। यहाँ यसो पैसा निकाल्न जानला। बसँग यो पनि छ, युट्युबको पैसा लिन जाँदैछु यार। यस्तो जाडो भयो यार। तर मेरो भ्लगमा केही भन्दैन न त नि। ओ माई गॉड, कस्तो डराए मादर कुल्ली। म पारि एउटा केटाले भेट्न जान्छु, टीबाट अटो चढ्छौँ। म सर्ट लगाउँछु, भेट्नुपर्छ ल। ल गाइजहरू, म चाहिँ राम्रो कपडा लगाइसकेँ। ओइ आइज ओइ, फाइनली गाइजहरू हामी चाहिँ अब बजारतिर लाग्नु लागेको। हाम्रो एउटा यता जन्टु छ, यो जन्टु कामहरू कहाँ छस्? त्यही हो गाइज। वाह, केटा त सिलिम पारामा अड्डा छ त। कसरी देखाइदिने एउटा ल गाइज, हामी चाहिँ ह्यान्डसम भएर बजारतिर जानु लाग्यो। नानी यहाँ छन्। म कति ह्यान्डसम भएको छु भन्ने एउटा भनिदिउ न। यता भेलु बड्डा रे, यहाँ मल भेलु बड्डा भनिदिएको। छिटो आइजाऊ है, जाम है। ल म चाहिँ मेरो कारमा बस्न गइसकेँ। कतिचोटि जेब्रे झोला भन्नुभयो गाँठेले। फाइनली मेरो 20 करोडको कारमा बस्न। फजु कताबाट हो? फजु कहाँबाट चढ्ने भित्र? ओ ढकल्न त। फाइनली मेरो कार। ओ यो त्यो हुन्न नि त, कारमा हिँड्ने मान्छे हिँड्दै हो। मेरो कार के यहाँ त त्यस्तै हो। ल केटा हो, फाइनली म चाहिँ कारमा चढिसकेँ हो न। यो चाहिँ मोबाइल रहेछ, तल हेरेर भएको कान्छ। हाम्रो कारको फेरि यस्तो सुविधा छ, टक्क पारामा हामी जाँदैछौँ बजारतिर यस्तो चलपल हान्नको लागि हो न। टक्क लगाएर 3-4 त फेरि हामी फेरि पुरानो मान्छे हो न, त्यस्तो पुग्ने चलन छैन। बजु राम्रोसँग चलाउनुलाई हामी डराउँछौँ के धेरै। हाम्रो कार चलाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। यता एकचोटि एक मुस्कान दिन्छ, यता हेर्नु न, एक मुस्कान। सक्दैन फ्री मैले पुरै। तर म कतिको राम्रो आएको छु भन्ने कुरा हो कि यार। ओभर हो, ओभर यतिको ह्यान्डसम त फेरि हुनैपर्छ। डिस्टेन्स कभर गरेर बस्नुपर्छ, किनकि हामी फिलिङ आउँछ फेरि। हामी कहाँ हो? अब यहाँबाट होइन र, हामीले बजार भनेर कहाँ तल कट्टो खोलातिर लङलाङ भएको छ हाम्रो ड्राइभर सरले। तर त्यहाँ पनि मान्छे हुनु रहेछ। आरामले ढकल्दैछ है, डिस्टेन्स मेन्टेन गर्नु। डिस्टेन्स फाइनली हाम्रो राम्रो प्यासेन्जर आइसक्यो। आउनु ल, हाम्रो कारमा स्वागत छ तपाईँलाई। लगाइदिनुहोस् त, ढोका लगाइदिनु। कार ढोका लगाइदिनु न कारको। 3 जना मात्रै छ मेरो यो कारमा, फेरि हामी ड्राइभर सहित 4 जना हो। आन्टी मेरो भ्लग हो क्या यो, स्वागत छ तपाईँले, हाई भनिदिनु। युट्युबमा हाल्छु, युट्युबमा हेर्नु होला। के गर्नु यार, बेरोजगार पऱ्यो। अलिअलि पैसा आन्छ कि भन्ने बनाउनु लाग्यो, आउने होइन पैसा निकाल्नु जानु लाग्यो। हो त्यही हो, भरे देखाइदिन्छ है हेर्नु होला नि। ल हाम्रो भ्लग हेर्नुहुन्छ अरे यहाँ। ल केटाहरू स्वागत छ। साथीभाइहरू चत्तपारामा जाने होला कि यहाँबाट कहाँ जाने र? गाडी जान्छ कि चक्कपारामा हामी बजार घुम्दैछौँ। किन एउटा ज्याकेट किन्न लाग्यो, ज्याकेटै नभेटेर हाम्रो भेजा टाइट भएको छ, त्यही भएर हिँडिरहेछौँ। ल घरैमा एउटा केही राम्रो कपडा किनौँ भने कपडै पाइन्न।
ठ्याक्कै हामीले 2 फन्काटा लाइमु घोराइ बजारलाई बिचमा टक्क गोलो घेरा लाएर त्यो पनि भेटेको छैन। हाम्रो प्रयास जारी नै छ, खोज्दैछौँ। चस्मा लाएर फेरि ओभर ह्यान्डसम भेट्छु म। जब त म बच्चैदेखि हो, अहिले झन् एक्स्ट्रा ह्यान्डसम भयो कि म। त्यही हो, अगाडि केटी गइरहेछ। A few moments later. फाइनली गाइजहरु हामी चाहिँ हस्पिटलबाट बजारबाट घर फर्किरहेछौँ। के गर्नु, केही काम गर्न गयो, केही काम पनि पुरा भएन। एउटै यो के हो, यो किनेछौँ, यो अनबक्सिङ गर्छौँ हामी। सिधै लगाने हो, अनबक्सिङ हुँदा। ल हामी चाहिँ यता पहाडमा आइसक्यौँ। पहाड भन्दा नि यो के हो, यो लोकल बाटोमा आइसक्यौँ। उताको पारी चाहिँ बसको बाटो हिँड्ने बस हिँड्छ, त्यहाँ नयाँ बाटो बनाएको छ, दामी बनाएको छ। के त हो, फर्स्ट टाइम मैले यो घोराइदेखि लमैसम्मको रोड मैले राम्रो देखेँ। म यहाँ बस्न लागेको 4 वर्ष भयो। फर्स्ट टाइम चाहिँ मैले राम्रो बाटो देखेँ। राम्रो बाटो म हिँड्न चाहेन कि म यस्तै लोकल पाराको बाटोमा हिँड्नलाई रुचाउँछु। सुन, यो समझ चाहिँ हाम्रो एउटा भाइले पनि समझिसकेको छ। कमसेकम भन्दा पनि त्यो घोराइको बजारले हामीले त 20-10 फन्काटा लगाइयो। ढुक्स लायौँ हामीले। यस्तो हिँड्यौँ न त केही भयो, न केही काम भयो, न केही काम भयो। लाचिङ पट्याल गर्थ्यो, आगो लाग्यो। एउटा ढुक्स हो, ढुक्स त्यहाँ पट्याल गरिन्छ, देखिँदैन त्यहाँ। अहिले हेर्न एउटा यही किनेको छ, यो भित्रको अहिले हामी लगाएर फोटो खिच्छौँ, इन्स्टाग्राममा हेर्नु होला। अलिअलि भिडियो क्लिप चाहिँ म युट्युबमा पनि हाल्नेछु सकेसम्म। सक्यो होइन कि ढुक्स हालिदिन्छ थोरै। बजारैभरि हिँड्यौँ हामी, केही भेटेनौँ। ब्याङ्कको त्यो एटिएममा के पैसा निकाल्नु थियो त्यो पनि निक्लेन। पैसै के पैसै अट्क्यो, एटिएम हुँ अट्क्यो, निकालेँ जबरजस्ती मैले। त्यही हो, अनि त्यो पैसा पनि निक्लेन होइन। अनि पैसा ननिक्लिसकेपछि हामी चाहिँ लौडो पारामा हिँडिरहेछौँ। के गर्नु खै। अब नानीहरू मेरो च्यानल सब्सक्राइब गरिदिए। खै पैसा देखाउ न, कसले लिएर आएको पैसा? कसले लिएर आएको? भेटायो कि किनेको छ? कसले ल्यायो? तिम्रो त चोरहरू जस्तो देखेको छौ त। किन मास्क लगाएको छौ टक्क है? किन? ओ माई गॉड, मम्मीले ल्या। कति रुपियाँ? 5 रुपियाँ। के किन्ने हो 5 रुपियाँको? 5 रुपियाँ के किन्ने हो? ल सबैले हाई भनिदियो यहाँ। हेलो गाइज भन। सबैले च्यानल सब्सक्राइब गर्नु होला भन्। सब्सक्राइब गर्नु होला भन्। तुमसे ना हो पाएगा। ल बाई बाई भन्। त्यही हो, हाम्रो सानसाना भाइहरूलाई अलिअलि रमाइलो गरिदिएको। त्यस्तो गर्न नहुन्न होइन। युट्युब हेर्छौ पनि हेरे है। लाइक जे गर्न मन लाग्छ त्यही गर। सेयर गरिदिए तिम्रो साथीहरूलाई। कहाँनिर थिएँ म, पुरा अट्क्यो। हजुर टिकटक? फ्री फायर खेल्छु म। लेभल त 80 छु म। हो, ओ माई गड, पुरो रहेछ भाइ यार तिमी यार। हाम्रो फ्री फायर खेल्ने 80 लेभलको मान्छे। अरे 90। रोनाल्डोको फ्यान हो? फ्री फायर रोनाल्डोको फ्री फायर खेल्छ नि। रोनाल्डो फ्री फायर खेल्छ कि नै? फ्री फायर खेल्छ त, खेल्छ नि। यिनी भाइहरू चाहिँ रमाइलो रहेछन्, फ्री फायर खेल्छन् रे। हामी पनि खेल्छौँ फ्री फायर। रोनाल्डोको फ्यान हो रे, रोनाल्डो फ्री फायर खेल्छ रे। लेभलमा छन् रे मेसीहरू छन् 60, 70, 80, 90। त्यो भाइ चाहिँ 90 लेभलको छ अरे। सिक्ने झन्डै झाँखे यार, मुभी जस्तो कन्टेन्ट हुन्छ। फोन झाँकिन्छ कि जस्तो लाग्यो मलाई। शान्ति त्यही हो न। यो चाहिँ म सधैँ हिँड्ने बाटो हो। तर देखिन्न यो घाम मजाको लागेको छ। त्यही सधैँ म घरतिर जाने बाटो चाहिँ यही हो। म कलेजबाट आउँछु यही बाटो जान्छु, सपिङ गर्न जान्छु यही बाटो आउँछु। किनकि मसँग पर्सनल थाहा छैन। तिमीहरूले भ्लग हेरेर अघि नै चाहिँ थियो हाम्रो BMW थियो। यसमा चाहिँ खास चाहिँ त्यो जम्ला जस्तो लागेन। त्यही भएर हामी चाहिँ आफ्नै BMW टक्क हिँडिरहेछौँ होइन। त्यही हो, एकछिन म विश्राम गर्छु यार, झन्डै लडेर मरेँ सिक्ताभरिलाई। यो झ्वाङबाट हिँडेको नि हेर न, मेरो कुरो लागेर यस्तो भयो यार। यो झ्वाङ चाहिँ यस्तो रहेछ क्या, थट भेच्चा हो नि। अब त्यहीँनिर बस्छौँ आइज यता। हामी चाहिँ यहीँ बस्छौँ, 1-2टा फोटो खिच्छौँ। दामी घाम लागेको छ नि त त्यहाँ। त्यो घामलाई देखाएर 1-2टा फोटो खिच्ने भनेको होइन। तर त्यहाँबाट मान्छेले देख्छन् कि भन्ने कुरा आयो कि। मलाई फेरि लाज लाग्छ यार फोटो खिच्ने बेला। ल गाइज
यस्तो कुरो लाग्यो यार यो ठाकिसक्यो बिचरा ठाकेर पनि सुत्न लागिसक्यो मेरो पनि लास्टै खुट्टा दुखिसक्यो बरु हिँड्ने हो कि यार हिँड्न पनि यार छोडिदिनु हिँड्ने हुन्छ चिक त बहुत हिँड्यो केटा हो त्यही हो म पनि हिँड्यो डर यस्तो गराइस कारले लिएर छोडिदियो के ल भन्डेल ल बिहान कारले लिएर छोडिदियो त्यसपछि हिँडेको अनि कोही घन्टा चाहिँ हिँड्यौँ हामी ल साथीहरू होइन आजको लागि भ्लग यति नै अन्तिमसम्म हेरिदिनु पर्छ तपाईँहरूले धेरै धेरै धन्यवाद किन गरेर लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला कि यार कहाँबाट हेर्नुहुन्छ थाहै हुन्न मलाई भ्युज त के आउँछ 100-200 जति के आउँछ त्यो पनि कमेन्ट गरिदिनु लाइक गरिदिनु कसले हेर्छन् थाहै छैन के म भ्लग बनाउनै आउँदिनँ पहिलो कुरा जे हुन्छ त्यही देखाइदिन्छु मैले बनाउँछु त्यो पनि थाहा छैन यो केटाले सिकाइदिन्थ्यो मलाई अलिअलि यसले पनि आफूले पनि बनाउनु छोडेको किनकि यो भाइरल भएन त्यही भएर मलाई पनि नबना भन्छ यसले अनि त्यही हो गाइज आजको लागि भ्लग यति नै नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला वेलकम हेलो च्यानल वेलकम टु माई गाइज त्यही हो योले भन्ने त्यही हो चलेको ल बाई बाई सी यू द नेक्स्ट ब्लगमा म खतरा एन्ड डेन्जरको हजुरबाउ लिएर आउनेछु हेर्दै गर्नु होला